यो भेट विद्या, यो मुमुक्षु विद्या, यो वेदलाई हेर्ने आँखाको विद्या, यसरी यो विद्यामा लाग्ने क्रममा विद्यालयमा विश्वविद्यालयमा पढाउने क्रमको एउटा उपक्रम र अहिले सत्सङ्गको उपक्रम चलिरहँदाखेरि चाहिँ यहाँले एउटा प्रसङ्ग म पढ्ने क्रममै पछि डाक्टर रामानन्द गिरी हुनुभएको पिएचडी गर्न जानुभएको सन्दर्भको भेटको सन्दर्भ ल्याउनु भएको छ। मलाई त्यसले एउटा युटर्न गराएको छ कि यहाँसँग जिज्ञासा राख्नलाई एउटा युटर्न गराएको छ कि हामी गुरु शिष्य परम्पराको वेदानुयायी मानिन्छौँ। हो, एकदम। त्यसमा पनि हामीसँग सन्तहरूको धाराबाट सिञ्चित भूमि पनि हाम्रो नेपाल हो भन्ने कुरा यहाँले सङ्केत गरिसक्नु भएको छ। बालगुरु होइन षडानन्द गुरुदेवको कुरा लिएर आएर सर्वदारी महाप्रभुको कुरो लिएर आएर यहाँले त्यो कुरामा सामान्य सङ्केत गरिसक्नु भएको छ। यहाँको जीवनमा बालककालदेखि अहिलेसम्म वेदान्तसित अत्यन्तै धेरै पकड भएका अर्थात् वेदको अभ्यासी रहेका सिद्ध महात्माहरूको कस्ता भेटिनुभयो, त्यसको प्रभाव यहाँको जीवनमा के छ, त्यसले हाम्रो जीवनमा के कस्तो प्रभाव पार्न सक्छ। आम श्रोताहरूलाई अहिले सन्त भनेको चाहिँ पाउन नसक्ने स्थितिमा सन्तहरू पनि हुन्छन् र भन्ने नयाँ पुस्तालाई जिज्ञासा पैदा भएको बेला पनि छ हैन। हामीले अणिमा लघिमा महिमा गरिमा प्राप्ति प्राकम्पी सिद्धो बसिद्धोका अष्टसिद्धिदाता बालगुरु षडानन्द थियो भनेर सानैमा पढ्यौँ। तर अहिलेको पुस्तालाई त्यो बुझाउनु पर्यो, हम्मे पर्ला सायद। यसलाई चुरो पक्रेर यहाँ प्राध्यापक पनि भइसकेका हुनाले मैले अलिकति भूमिकालाई प्रश्न जे गरे पनि धार केमा जाओस् भन्दा यहाँको सत्सङ्गको क्रममा सन्त महात्माहरूको त्यो पनि वेदान्तमुखी हैन, वेदमुखी साधकहरूको हैन, नैष्ठिक ब्रह्मचारीको हैन, आबाल ब्रह्मचारी होलान्, नैष्ठिक हैन ब्रह्मचारी होलान् अथवा साधु होलान्, सिद्ध महात्मा होलान्, तिनीहरूको प्रभाव के कस्तो रह्यो अलिकति सारांशमा हामी उत्तरार्ध खण्डमा छौँ। यसमा निचोरेर एउटा नौनी मन्थन गरेर हजुरले चाहिँ मक्खन चाहिँ बाहिर प्रस्तुत गरिदिनु हार्दिक अनुरोध गर्छु। धेरै धेरै धन्यवाद। म त मेरो विशेष गरेर सत्सङ्गात्मक अनुष्ठानको सन्दर्भमा जुन सत्सङ्गात्मक अनुष्ठानमा एउटा वैचारिक जुन प्रवाह चलिरहेको अवस्थामा म त बार म भन्ने गर्छु श्रोताहरूलाई कि र अहिले पनि म विशेष निवेदन गरिराखेका छु सम्पूर्ण श्रोताहरूले यसलाई महत्त्वपूर्ण दृष्टिले लिनुहुन्छ, ग्रहण गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसकारणले विशेष गरेर हाम्रो कुनै पनि ज्ञान, कुनै पनि विचार जुन परम्परा हो त्यो गुरु परम्परामा आधारित हुनुपर्दछ, एउटा महत्त्वपूर्ण कुरा हो। त्यसमध्ये मलाई साह्रै अब गुरु परम्परामा यसरी सन्त परम्परामा विचार गर्दै जाँदाखेरि मैले वाराणसीको अनुभव यहाँलाई निवेदन गर्ने हो भने मैले दक्षिणामूर्ति संस्कृत महाविद्यालयबाट मैले आचार्य गर्ने सौभाग्य प्राप्त गरेको वेदान्त विषय लिएर र विशेष गरेर अनि दक्षिणामूर्ति मुमुक्षु भवनमा पनि म बस्ने मैले मौका पाएँ र त्यहाँ विशेष गरेर आबाल ब्रह्मचारी षडानन्द गुरु पनि गएर अध्ययन गरेको ठाउँ भनेको मुमुक्षु भवन हो। वाराणसी मुमुक्षु भवनमा गएर अध्ययन गर्नुभएको हो र अनि त्यहाँ धेरै त्यस्ता सन्त महात्माहरू बस्नुभयो र त्यसमध्ये मैले विशेष गरेर मैले धेरै सङ्गत गरेका महात्माहरूमध्ये वस्तुतः डाक्टर स्वामी रामानन्द गुरुजी महाराजका गुरु हुनुहुन्थ्यो महेशानन्द गिरी महाराज, पुण्यानन्द गिरी महाराजको पनि गुरु, मण्डलेश्वर स्वामी आत्मानन्द गिरिजी महाराजको पनि गुरु, डाक्टर स्वामी रामानन्द गुरुजीको पनि गुरु। उहाँ एक महापुरुष हुनुहुन्थ्यो। उहाँलाई विशेष गरेर समाधि लाग्थ्यो। समाधि लाग्ने सन्तहरूलाई मैले प्रत्यक्ष रूपमा मैले त्यसरी सङ्गत गरेर अनि मैले दर्शन गरेर उहाँबाट केही आशीर्वाद प्राप्त गर्ने सौभाग्य मैले श्री 1008 श्रोत्रिय ब्रह्मनिष्ठ महेशानन्द गिरिजी महाराजबाट मैले पाएँ र त्यसै गरेर अरू महत्त्वपूर्ण अहिले पनि समयमा उहाँको शरीर पाञ्चभौतिक शरीर रहेकै छ। अत्यन्तै महत्त्वपूर्ण उच्च कोटिको साधक हुनुहुन्छ स्वामी, वस्तुतः भारती स्वामी भन्नुहुन्छ। अहिले आएर यहाँ राम मन्दिरमा पनि समयमा आएर बस्ने गर्नुहुन्छ। उहाँ ललिता घाटमा ललिता
घाटमा नेपाली हो उहाँ पनि? होइन, उहाँको चाहिँ उतै हो, सुदामसी शेखर उहाँको भाइ हुनुहुन्छ, विद्वान, वेदान्तको विद्वान। उहाँ चाहिँ वेदान्तमा पनि तन्त्रमा पनि उच्च साधना गरेर उच्च कोटिको साधना भारती स्वामी भारती तीर्थ। अनि उहाँ विशेष गरेर विश्वनाथ भगवानमा गएर हमेसा अभिषेक गर्नुहुन्थ्यो। अभिषेक गर्ने क्रममा म एक दिन गएर एउटा यो वेदान्तमा आउँछ मिथ्या शब्द आउँछ क्या, मिथ्या शब्द। त्यो मिथ्या शब्द भनेको के हो भन्नेमा परिभाषा गरेको छ। स्वाभावाधिकरणै भाषमानत्व मिथ्यात्व भन्ने यो आउँछ। त्यसमा त्यो यो सूत्र म याद गर्दै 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 आएर विश्वनाथमा जल चढाइराखेको छु। मलाई अब वस्तुतः उत्तरपट्टि फर्केर उहाँ अभिषेक गरिरहनु भएको। अनि उहाँले विशेष गरेर क्या उच्चार पढ रहे हो बेटा भन्नुभयो। स्वामी जी मैं तो मिथ्यात्व का लक्षण याद कर रहा हूँ भन्दाखेरि, याद करने से याद के साथ साथ तुमको अभ्यास भी करना चाहिए भनेर एउटा चट्टसँगले एउटा रुमाल दिनुभयो स्वामीजीले। अनि त्यो रुमाल दिएर गएर जब गंगा जी के जो सामान्य जो प्रवाह है उसमें ऐसा करके केवल गंगा जी नीचे गंगा हो और ऊपर वो रुमाल इसको कपड़े को रख करके इसको देखते रहना क्या तुमको अनुभव होगा भन्नुभयो। नभन्दै म त्यसै उहाँको आशीर्वाद लिएर गएर त्यो गङ्गाजीको अलिकति यसो प्रभाव भए जस्तो ठाउँ अलिकति छ त्यहाँ। अनि त्यहाँ गएर यसो हेर्दाखेरि त प्रभाव नभए पनि त्यो एउटा त्यस किसिमको देखिन्छ। त्यहाँ गएर यसो हेर्दै जाँदाखेरि त त्यो वस्तु त त्यो चालनी जस्तो देखियो क्या। केही समय पछाडि त्यो रुमाल चालनी जस्तो देखियो। देख्दा त्यो रुमाल नभएर रुमाल हटेर त्यहाँ केवल धागो मात्रै देखियो। त्यसकारणले भन्नुको मतलब गुरुजीको आशय के रहेछ भन्दाखेरि वस्तुतः एउटा चीज छ, देखिने बेलामा अर्कै देखिन्छ। विचार गर्दै जाँदाखेरि जुन पदार्थ जस्तो देखिएको छ विचार कोटिमा त्यस्तो छैन हो, त्यस्तो नहुने हुनाले जस्तो देखिएको छ त्यस्तो छैन है यो संसार भनेर यो कुरालाई बताएको हो भनेर उहाँले मलाई त्यो उपदेश दिनुभएको रहेछ। त्यसकारणले भारती तीर्थ स्वामीजीसँग पनि मेरो सङ्गत भयो। गुरुबाट मैले धेरै यस किसिमको आशीर्वाद प्राप्त गरेको छु। र अनिखेरि अब खप्तर बाबा हुनुभयो, उहाँको पनि दर्शन भयो, सत्सङ्ग पनि भयो केही। तर त्यस किसिम यसको ठोस अब यस किसिमको वेदान्तको अलिकति अनुभव गरेर वेदान्तजन्य अनुभवमा आधारित भएर चाहिँ सत्सङ्ग गर्ने सौभाग्य प्राप्त भएन सामान्य एउटा श्रोताको रूपमा। अनि त्यसमध्येमा अलिकति गम्भीर अध्ययन गम्भीर विचार श्यामचेतन बाबासँग पनि गर्ने मौका प्राप्त भयो। कतिको अवधि श्यामचेतन बाबासँग त मेरो लगभग 10 वर्षसम्मकै नि अलिकति अभ्यास भयो मेरो रह्यो। र अन्तिममा स्वामी श्यामचेतन बाबा यो नेपालबाट वाराणसीमा जाने सन्दर्भमा पनि अत्यन्तै महत्त्वपूर्ण महामण्डलेश्वर आचार्य महामण्डलेश्वर पुण्यानन्द गिरिजी महाराजसँगको जुन संवाद भयो त्यो संवाद पनि अत्यन्तै महत्त्वपूर्ण र प्रेरणादायी छ। त्यो संवाद बताउन मिल्छ? त्यो संवाद अत्यन्तै सान्दर्भिक छ। वेदन गरौँ। अब त्यो के हो त भन्दा 2056 साल मुङ्सिरको समय थियो। महामण्डलेश्वर स्वामी पुण्यानन्द गिरिजी महाराजले पहिलो भागवत नेपालमा उहाँ मणिग्राममा भन्नुभयो। दोस्रो भागवत हरिहर आश्रममा भन्नुभयो। परमानन्द स्वामीजीसँग उहाँको पहिले नै एक किसिमको गम्भीर परामर्श भएको हुनाले त्यो परामर्शमै केही पृष्ठभूमिमा रहेर ऐतिहासिक श्रीमद् भागवत महापुराण ज्ञानानन्द स्वामीजीको आयोजनामा वस्तुतः हरिहर आश्रममा जो सम्पन्न भयो वस्तुतः विशेष ब्रह्मलीन परमानन्द गुरुजीको पुण्य स्मृतिमा हो। त्यहाँदेखि पछाडि अब तेस्रो भागवत चाहिँ म काठमाडौँमा भगवान् पशुपतिनाथलाई सुनाउँछु। आयोजक म आफै हुन्छु, म वक्ता पनि म आफै हुन्छु। भगवान् पशुपतिनाथलाई भागवत सुनाउने भनेर स्वामीजीले भागवतको जुन अनुष्ठान गर्ने जो निर्णय गर्नुभयो। अब त्यसमा समिति गठन गर्दै गइयो। समितिमा अब म पनि त्यो समितिमा बसेका थिएँ। चक्रबन्धु अर्यालजी पनि हुनुहुन्थ्यो। अब त्यसै गरेर पूर्व गृह सचिव एवं रक्षा सचिव अब उहाँ पनि हुनुहुन्थ्यो। अरू पनि त्यस्ता अत्यन्तै धर्मात्मा महापुरुषहरू समितिमा बस्नुभएको थियो। र भोलिपल्ट वस्तुतः श्रीमद् भागवत महापुराणको शुभारम्भ गर्ने समय थियो। अघिल्लो दिन चाहिँ हामी अब के त स्वामी आचार्य महामण्डलेश्वर स्वामी पुण्यानन्द गिरिजी महाराज स्वयं
आफू एक किसिमको कर्ता जस्तै सम्पूर्ण आयोजकको सबै जिम्मा लिएर भगवान् पशुपतिनाथलाई पवित्र भावले भागवत श्रवण गराउँदै हुनुहुन्छ भने अब यो भागवत त ऐतिहासिक हो। यस्तो ऐतिहासिक भागवतको उद्घाटन त यस्ता अत्यन्त उच्च शीर्षस्थ व्यक्तित्वबाट उद्घाटन गराउनुपर्छ भनेर हामीहरू त्यस समयमा एउटा मिटिङ बसेर अब वीरेन्द्र सरकारबाट चाहिँ उद्घाटन गराउनुपर्छ भनेर श्रीमान सरकारलाई महाराज सरकारलाई नै अब त्यहाँ विशेष गरेर निमन्त्रणा गर्नुपर्छ भनेर हामीहरू एक किसिमको परामर्श गरिराखेका थियौँ। अनि स्वामीजीले के भन्नुभयो भन्दाखेरि विशेष ऐसा मत करो, अभी बाद में हम ये भी विचार तो महत्वपूर्ण है। अब राजा वीरेंद्र सरकार को तो मैंने भागवत देशीबघाट में सुनाई आई है, अब हम तो यह राजा से नहीं महाराजा से उद्घाटन कराएंगे, महाराज से उद्घाटन कराएंगे, इसके लिए तुम लोग चिंतित मत हो, इसका समाधान हम खुद करेंगे भन्नुभयो स्वामीजीले। विशेष गरेर अलिकति नेपाली पनि उहाँ बोल्ने, तर पनि हिन्दी चाहिँ विशेष उहाँको मिठो अत्यन्तै श्रवणीय। ओखलढुङ्गामा जन्मे पनि अब धेरै बसाइ भारतमा भयो, तर अत्यन्तै सबैले बुझ्ने गरी सरल शैलीमा मिठासताले भरिएको भाषा स्वामीजीको। अनि भन्नुभयो स्वामीजीको अगाडि हामीले त्यो कुरा नकार्ने कुरा आएन, स्वीकार्यौँ। अनि भोलिपल्ट एकछिन पछाडि अनिखेरि चलो भन्नुभयो, स्वामीजी अगाडि आउनुभयो, म पछाडि आएँ। आउँदाखेरि श्यामचेतन बाबा कहाँ आएर श्यामचेतन बाबालाई पशुपतिमा बासुकी आश्रममा ठ्याक्क भित्र पसेर श्यामचेतन बाबालाई भन्नुभयो स्वामीजीले, बाबा कल चाहिँ भागवत वाचन का समय हो गया, भागवत श्रीमद् भागवत महापुराण वाचन करेंगे, कथा शुभारंभ कल से हो रहा है, आपको उद्घाटन कर देना चाहिए। यो कति सालतिर कुरा थियो? 56 साल, 2056 साल। अनि त्यहाँबाट स्वामीजीले थपक्कसँगले अच्छा हम आएंगे भन्नुभयो श्यामचेतन बाबाले। अब स्वामीजी आचार्य महामण्डलेश्वर स्वामीजी र म गयौँ। अनि भोलिपल्ट ठीक 8 बजे हम खुद आपको लेने, मैं खुद आऊँगा भन्नुभयो स्वामीजीले। अनि स्वामीजीले भनिसकेपछि अच्छा हम तयार रहेंगे भन्नुभयो। संयोग कस्तो परेछ भन्दाखेरि त्यस दिन राति चाहिँ के भयो त भन्दा स्वामीजी ठ्याक्क श्यामचेतन बाबा ठिक्क 3:30 बजे नै गएर बागमतीमा स्नान गर्ने उहाँको अभ्यास। स्नान गर्न जाँदाखेरि के भएछ, हात पनि लडेर हात पनि भाँचिएछ, खुट्टा पनि भाँचिएछ त्यही राति। भोलिपल्ट आउँदाखेरि त अब डाक्टर पहाडी डाक्टरहरू, डाक्टर भोला रिजालहरू उहाँहरूको टिम मिलेर सचेत पहाडी डाक्टर भोला रिजाल डाक्टर साहबहरू सबै एक किसिमको आफू जुटेर चाहिँ उहाँहरूले अनिखेरि अब बाबालाई अब त्यो गर्नलाई उपचार गर्न हस्पिटल लानुपर्छ भन्दाखेरि श्यामचेतन बाबाले निषेध गरिदिनु भयो। म हस्पिटल हम नै जाएंगे, यहीँ जो करना हो करो भन्नु। अब हातमा पनि ब्यान्डेज गर्नु छ, खुट्टामा पनि गर्नु परिरहेको छ। अनि बिहोस गराउनु पर्यो भन्दाखेरि बिहोस मत करना, तिम्रो अपना काम करो, म खुद अपने स्थिति में रहूँगा भन्नुभएछ। नभन्दै श्यामचेतन बाबा आफ्नो स्थितिमा हो, ठ्याक्क उहाँलाई त अब अभ्यास यो स्थूल सूक्ष्म कारण शरीरदेखि पर रहेको स्वयं प्रकाश आत्मा जस्तो भएर ठ्याक्क फुक लिएर रहनुभयो। अब डाक्टरहरू आफ्नो काम गर्न थाले, कुनै ऐया पनि छैन, आत्मा पनि छैन, ठ्याक्क आफ्नो स्थितिमा हुनुहुन्छ, बेहोसै नगराइकन। अनि त्यतिखेरै स्वामी महामण्डलेश्वर स्वामी पुण्यानन्द गिरिजी महाराज म ठिक 8 बजे उहाँलाई लिन भनेर आयौँ। आउँदाखेरि त बस त्यस किसिमको सबै त्यो घटना सबै थाहा भयो। अनि त्यहाँदेखि पछाडि अब अगाडि श्यामचेतन बाबाका अगाडि गएर पुण्यानन्द महाराज ठ्याक्क उभिनुभयो, त्यसका पछाडि म छु। अनि अरू भक्तजनहरू पनि कोही 1-2 त्यहाँ आउनुभएको छ। अनि त्यहाँबाट ठ्याक्कसँगले भन्दाखेरि देखे स्वामीजी क्या करें, ऐसा हो गया, हम तो जा नहीं पाएंगे शायद, अब आपको हम अभी हम आपसे एक जानना चाहता हूँ, हम अब यहाँ नेपाल में नहीं रहेंगे, क्योंकि मेरा नेपाल में रहने का 3 उद्देश्य था, पशुपतिनाथ को दर्शन, बागमती को स्नान र अनिखेरि बासुकी को बास। यी 3टा चाहिँ मसँग जबसम्म रहन्छन् तबसम्म म यहाँ नेपालमा रहन्छु। यी 3टा मध्ये एउटै पनि मेरो जीवनमा मेरोबाट छुटो भने म यहाँ नेपालमा रहन्न, मेरो प्रतिज्ञा छ। त्यसमा बागमतीको स्नान मबाट अब नहुने भयो। यी सबैले मैले बागमती स्नान गर्नका लागि निषेध पनि गरेँ। स्थिति पनि अलिकति भयावह छ, बागमतीको अत्यन्तै नाजुक अवस्था छ। त्यस कारणले अब हम जाएंगे बनारस, आपके आश्रममा रहना चाहता हूँ भन्नुभयो स्वामीजी बाबाले। आपके लिए 24 घंटा ढोका खुला है, 24
आप जब चाहे तब जा सकते हैं, अभी हम कोठारी को फोन कर देंगे भन्नुभयो स्वामीजीले। नभन्दै कुनै पनि समय यहाँबाट श्यामचेतन बाबा आउन सक्नुहुन्छ, तिमीहरूले त्यहाँ ढोका खुल्ला राख्नु, पूर्व जानकारी हुनासाथ जतिखेर रात पनि नभन्नु, दिन पनि नभन्नु, बिहान पनि नभन्नु, बेलुका पनि नभन्नु, जतिखेर आउनुहुन्छ बाबालाई त्यो अमुक ठाउँमा व्यवस्था गर्नु भनेर सबै अराइदिनु हो स्वामीजीले त्यतिखेर। अनि यसो वातावरण बन्यो। केही समय पछाडि अनि श्यामचेतन बाबा वाराणसीमा जानुभयो। वाराणसीमा गएर केही समय दक्षिणामूर्तिमै समय बस्नुभयो। अनि अन्ततोगत्वा अब शरीरको बनावट, शरीरको संरचना, शरीरले अलिकति अब मलाई साथ दिँदैन भन्ने निश्चय भइसकेपछि श्यामचेतन बाबाले यस्तो ऐतिहासिक काम भएको छ हेर्नुहोस्। त्यहाँ छक्कसँगले पूजा गर्नका बेला ठिक्क अवस्था भएको थियो, विश्वनाथको दर्शन गर्न जानुभयो। त्यहाँ जाँदाखेरि के भयो, वस्तुत पूजाहरू त्यहाँभित्र पूजा गर्न सामग्रीहरू तयार गरिरहेको अवस्थामा हम थोड़ा विश्वनाथ बाबा से हम एकांत में बात करना चाहेंगे, आप लोग बाहर निकल जाइए भन्दै हेर्नुहोस्। अनि ठक्कसँगले पुजारीहरू बाहिर निस्केर एकछिन बसिदिनु भयो। अनि एकछिन श्यामचेतन बाबा विश्वनाथसँग मात्रै बस्नुभयो एकांत एक अनि अन्तिममा अनिखेरि आज विश्वनाथ बाबा से बात हो गया भनेर अनि थक्क बाहिर निस्किनु भयो। अनि उहाँले मेरो अमुक दिन मेरो शरीर छुट्नेवाला छ, म शरीर छोड्दछु, तिमीहरूले मलाई 3 दिन पहिलेदेखि मलाई जल फलको ढिपी नगर्नु। अनि त्यहाँदेखि पछाडि मलाई म त्यो त्यस दिन म तिमीहरूलाई इसारा गर्छु, शुद्ध गङ्गाजल भनेको त्यो तुरुन्तै अघिल्लो दिन ल्याएको होस् अथवा त्यसै दिन ल्याएको गङ्गाजल गङ्गाजीबाट, अनि तुलसी पत्र मेरो हातमा राखिदिनु, बसमा त्यही तुलसी पत्र खाएर अनि ग्रहण गरेर म बिसेर गएर म आफ्नो स्थितिमा रहेर अनि म यो शरीरलाई विसर्जन गरिदिन्छु भन्नुभयो। नभन्दै हेर्नुहोस्, बडो ऐतिहासिक त्यहाँ एउटा हामीहरूले सम्पूर्ण समाजले समाजलाई यो कुरामा अलिकति चेतना हुनुपर्दछ। के भयो भन्दाखेरि त्यहाँ ठ्याक्कसँग तुलसी पत्र पनि ल्याइयो। तुलसी पत्र ग्रहण गरेर यसो गरिसकेपछि अनि गएर जब मूलाधार चक्रदेखि लिएर उहाँ साधना गर्दै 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 जानुभयो, त्यो उहाँको षड्चक्र सिद्ध थियो। आज्ञा चक्रमा पुगिसकेपछि जब सहस्त्रारमा प्रवेश गर्ने बेला भयो अब भनिसकेपछि त्यस अवस्थामा स्वामीजीलाई बडो त्यहाँ विघ्न पर्यो, कठिनाइ आयो। त्यसै अब शरीरबाट त्यसै खलखल पसिना आइराखेका छन्, अनुहार यस्तो भएको छ कि त्यसै रातो भएको छ, रगतै पो चुइन्छ कि भने जस्तो त्यस्तो पो खलखल पसिना आएको छ। अनि एकछिन पछाडि त्यही स्थिति रह्यो। अनि फेरि ठक्कसँगले फेरि गर्दै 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 अवरोह आरोह भएन उहाँको त्यहाँ, अनि अवरोह भएर ठक्कसँगले फेरि थपक्कसँग मूलाधार स्थितिमा पुगेर जब स्वस्थ भएपछि आज बहुत गल्ती किया तुम लोगों ने भन्नुभयो। बहुत गल्ती किया तुम लोगों ने भनेपछि के भयो भन्दाखेरि तुलसी गलत परेछ, तुलसी गलत परेछ हो के त भन्दाखेरि। अनि के हो भनेर विचार गर्दै जाँदा त्यहाँ झाडु लगाउने जो महिला थिइन् तिनले नचुने भएको 3 दिनका दिन 3 दिन रहेछ। बिहानको समय त्यो तुलसी पत्र चाहिँ त्यो शीत परेको अवस्थामा त्यो तुलसी छोएको रहेछ। त्यो तुलसी पत्रको कारणले गर्दाखेरि उहाँको वस्तुतः त्यो साधना नै भङ्ग भयो। नभन्दै अनिखेरि त्यहाँदेखि पछाडि उहाँले केही 5-7 दिन पछाडि अनि अर्को समय तोक्नुभयो, निश्चय गर्नुभयो। अनि त्यस दिन चाहिँ सबै सावधान भएर गङ्गाजलमा पनि त्यो त्रुटि हुन दिनु भएन र तुलसी पत्रमा पनि त्यस किसिमको कमी कमजोरी हुन दिनु भएन र उहाँले अनिखेरि शुद्ध तुलसी पत्र र त्यसका साथसाथै गङ्गाजल ग्रहण गरेर अनि यसरी षड्चक्र चिन्तनको अभ्यास गर्दै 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 गएर अनि ब्रह्मरन्ध्र भेदन गरेर उहाँले यो पाञ्चभौतिक शरीरलाई त्याग गर्नुभयो र अनि त्यहाँ उहाँको शरीर वस्तुतः गङ्गाजीमा जल समाधि गराइयो। त्यसमा यसभित्र तपाईँ हामीहरूले अत्यन्तै महत्त्वपूर्ण किसिमले लिनुपर्ने ग्रहण गर्नुपर्ने कुरा के छ त भन्दा आजभोलिको यो भौतिक चिन्तन र यो वास्तवमा पाश्चात्य संस्कारले सुसंस्कृत भएको र एउटा केवल देखावटी समाजले लिनुपर्ने कुरा के छ त भन्दा यो नछुने बार्नु पर्दैन, नछुने बार्नु हुँदैन, यो सामान्य प्रक्रिया हो भनेर धेरैको विचार अगाडि बढिया छ। ठिक छ, यो भौतिक चिन्तनमा नि म खाऊँ मैलाऊँ सुख सय बेला मोज गरौँ म गरौँ भनेर मस्ती लिने हो भनेदेखि त त्यसले के असर नगर्ला। तर साधनाको कोटीमा अत्यन्तै आध्यात्मिक चिन्तनमा आध्यात्मिक विचारमा अगाडि बढ्ने हो भने यो पनि एउटा महत्त्वपूर्ण विचार गर्नुपर्ने कुरा छ। यसले के गरिदिन्छ भन्दाखेरि यो वस्तुतः
नछुने नबार्नु रूप जुन अभ्यास छ यसले अध्यात्म क्षेत्रमा अवश्यमेव अवरोध गर्दछ। त्यसमाले अध्यात्म क्षेत्रमा अगाडि बढेका साधकहरूले, विचारकहरूले, मुमुक्षुहरूले, चिन्तकहरूले वस्तुतः श्यामचेतन बाबाको यो जीवनी खण्डमा घटेका घटनालाई आधार मानेर महत्त्वपूर्ण शिक्षा लिनुपर्छ, अनि मात्र हामी अगाडि बढ्छौँ, सफल हुन्छ भन्ने लाग्छ। एउटा कुरा। अर्को कुरा, मैले अब विशेष गरेर अब स्वर्गद्वारी महाप्रभुबाट पनि म अत्यन्तै प्रभावित छु। उहाँको भौतिक शरीरसँग मेरो दर्शन सान्निध्यता नभए तापनि उहाँको विचारसँग, र त्यसै गरेर आबाल ब्रह्मचारी षडानन्द गुरुको पनि हाम्रो धेरै प्रभाव छ। पूर्वपट्टि गुरुलाई नै हामीहरू आधार गुरु मान्छौँ त्यसरी। र यसै गरेर अहिले आएर अब भौतिक शरीर, भौतिक दृष्टिले साक्षात दर्शन भएन तापनि महर्षि महेशको पनि ममा धेरै प्रभाव छ। हेर्नुहोस्, महर्षि महेशको जो जन्म नेपालमा भएको होइन तापनि महेश योगीले जो एउटा जीवनमा महत्त्वपूर्ण योगदान, वस्तुतः नेपालमा आएर यो नेपाल भनेको मोक्ष भूमि हो, नेपाल भनेको मुक्ति सोपान हो, नेपाल भनेको वास्तवमा यो एउटा विश्व ब्रह्माण्डको यो शिर हो, मस्तिष्क हो। जसरी मस्तिष्क नभइकन यो शरीरको कुनै काम हुँदैन, नेपाल रूपी मस्तिष्क नहुने हो भने यो एउटा यो पुण्यभूमि नहुने हो भने यो भारतवर्षको नि महत्त्व हुँदैन। त्यस कारणले नेपाल भूमिमा गएर के गर्नुपर्छ भनेर उहाँले योभन्दा पहिले पनि केही कालखण्डमा उहाँले एउटा महत्त्वपूर्ण कार्य शुभारम्भ गर्नुभएको थियो। विशेष कारणवश त्यो बिचमा विघ्न परेर अवरोध भएको थियो। अहिले अब आदरणीय दाजु दीपक कुमार बाँसकोटाज्यूको एउटा दीपक प्रकाश बाँसकोटाज्यूको एउटा नेतृत्वमा, उहाँको एउटा दक्षतामा, उहाँको एउटा वस्तुतः एउटा महत्त्वपूर्ण जाँगरिलो, जोसिलो, होसिलो एउटा जुन एउटा क्रियाकलाप, एउटा दक्षताले गर्दाखेरि महर्षि महेश योगीको एउटा जो नेपालमा महत्त्वपूर्ण वैदिक सनातन धर्मलाई, वैदिक परम्परालाई, वैदिक पठन पाठन गुरुकुललाई एउटा जुन एउटा महत्त्वपूर्ण योगदान पुगिराखेको छ, यो योगदान पुर्याउनका लागि महत्त्वपूर्ण चिन्तन, महत्त्वपूर्ण विचार वस्तुतः सम्प्रेषण गर्नुहुने र यस्तो विचार राख्नुहुने महर्षि महेशको वस्तुतः उहाँको जीवनीसँग पनि म अत्यन्तै जीवनी प्रभावित छु। र त्यसै गरेर अहिले वर्तमानमा डाक्टर दीर्घराज घिमिरे गुरु हुनुहुन्छ, र यसै गरेर आदरणीय मित्र प्राध्यापक आदरणीय व्यक्तित्व शिवगोपाल रिसालजी हुनुहुन्छ। हमेसा जीवन वेदान्तमा नै उहाँले दिइरहनु भएको छ। र अब यसै गरेर मैले पूर्वपट्टि गएर भन्नुपर्दा महर्षि गौतम गुरु हुनुभयो, अब अहिले विष्णुभक्त गुरु हुनुहुन्छ, चारपाने विवेक आश्रमको उपाध्यक्षको रूपमा हुनुहुन्छ। यस्तै धेरै यस्ता विद्वानहरू, यस्ता साधकहरू र यस्ता गृहस्थी सन्तहरू हुनुभयो, अथवा चतुर्थ आश्रममा प्रवेश गर्नुभएका सन्तहरूबाट म धेरैबाट केही न केही प्रेरणा मैले अवश्यमेव लिएको छु। र महामण्डलेश्वर आत्मानन्द गिरिजी महाराजसँग त सँगै बसेर पढ्ने एउटा सहपाठीको भूमिका निर्वाह गर्ने सौभाग्य पनि प्राप्त भयो। ज्ञानानन्द स्वामीजीसँग पनि समय समयमा हाम्रा यस किसिमका अत्यन्तै निकटतम एउटा भावनागत रूपमा हामीहरू सँगै रहेर कहिले हामी विचार विमर्शहरू पनि गरिरहेका छौँ। यस्तो आत्मीयता। र अहिले वर्तमान अवस्थामा रमणानन्द स्वामीजी हुनुभयो, अद्वैतानन्द स्वामी हुनुभयो, ज्ञानानन्द स्वामी हुनुभयो। अब आत्मानन्द स्वामी एउटा सहपाठीको भूमिकामा रहेका आत्मनीय आदरणीय व्यक्तित्व नै हुनुभयो। यसरी मैले विशेष गरेर जो प्रेरणा पाएको छु, एउटा मैले एक किसिमका कोही गृहस्थी सन्त हुनुभयो, कोही चाहिँ विशेष गरेर चतुर्थ आश्रममा प्रवेश गर्नुभएका यस्ता सन्तहरूबाट नै म विशेष अलिकति आफ्नो जीवनलाई प्रभावित भएको र प्रेरणा प्राप्त भएको र उहाँहरूबाट अनुगृहित भएको म महसुस गर्दछु। र यस्तै आशीर्वाद समय समयमा र जीवनभरि प्राप्त भइरहोस् भन्ने मेरो भित्री आकाङ्क्षा पनि छ। र यहाँहरू जस्ता हितचिन्तक मित्रहरूसँग मेरो धेरै दिन पहिलेदेखिकै सम्बन्ध, धेरै दिन पहिलेदेखिको एउटा आत्मीयता थियो। र आज सँगै बसेर एक किसिमको आध्यात्मिक विचार, आध्यात्मिक वैचारिक जो मन्थन गर्न पाइयो, विचारको आदान प्रदान गर्न पाइयो, यो पनि मैले एउटा आफ्नो सौभाग्यकै रूपमा लिएको छु। हामी अब बिसौनी बेलातिर छौँ। यहाँले एउटा साधु सन्तहरूको सत्सङ्गको एउटा महत्त्वपूर्ण पक्षलाई, आध्यात्मिक पक्षलाई पटाक्षेप गर्नुभएको छ, उद्घाटित गरिदिनु भएको छ। एउटा ऐतिहासिक घटनावलीलाई साधकहरूका लागि एउटा प्रेरक
बिम्ब पनि प्रस्तुत गर्नुभएको छ। आभार व्यक्त गर्न चाहन्छु। मलाई धेरै सङ्गत गर्ने अवसर मिलेन। मैले सुनेको थिएँ खप्तड बाबा र श्यामचेतन बाबा एकैचोटि नेपाल आएर बस्नुभएको, खप्तड बाबाले पनि श्यामचेतन बाबालाई भेटिराख्नु भएको सन्दर्भ सुनिरहेको थिएँ। र पछि चाहिँ के भयो भने बनबहादुर मित्तल उद्योगपतिसँग मेरो राम्रो दोस्ती थियो र म पनि चुनचुननाथ अघोरीसँग जान्थेँ। र उहाँले के भन्नुहुन्थ्यो, तपाईँ कसरी आउनुभयो चुनचुन बाबा कहाँ भन्दाखेरि चाहिँ मलाई श्यामचेतन बाबाको म परम भक्त हुँ। श्यामचेतन बाबाले मलाई एक दिन के भन्नुभयो भने अब म त यहाँबाट काशी जाँदैछु, दिहा पनि उतै त्याग गर्छु, मेरो जल समाधि हुन्छ। यहाँले पनि त पुष्टि गर्नुभयो अहिले पछाडि। र त्यो क्रममा चाहिँ मलाई चाहिँ 1 वर्ष अगाडि नै मलाई 6 महिना अगाडि आभास भयो 6 महिनापछि देह त्याग गर्छु भन्ने। तर मलाई यहीँ पशुपतिको सेरोफेरमा रहने तिमीहरूलाई चाहिँ त्यति मन पर्दैन होला, सरसफाइ सुग्घर गर्ने। मलाई सूक्ष्म शरीरकै आधारमा आएर चाहिँ दर्शन दिएको एउटा साधु हुनुहुन्छ। त्यो साधु भनेको चाहिँ चुनचुननाथ अघोरी। त्यसकारण चाहिँ म नहुँदाखेरिमा यो भाव विवल नहुनु, नरोनु। पशुपतिमा एउटा सिद्ध कहीँ न कहीँ कुनै न कुनै पशुपतिनाथले राख्नुहुन्छ। चुनचुन कहाँ जानु भनेर आएको भरत भनेर मलाई बनबहादुरले भन्नुभएको थियो। यो घटनावलीमा ऐतिहासिक एकदम आत्मा साक्षी राखेर त्यसपछि लोकमानजीहरू पनि त्यहाँ त्यसरी आउनु भएको भन्ने कुरा उहाँले मलाई बताउनु। पछि भेट पनि भयो लोकमान सिंह कार्की लगायतको। पछि हाम्रो यो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पुर्याउने काम चाहिँ मैले नै गरेको थिएँ। पटक पटक भेटघाट, त्यो सन्दर्भ मैले यहाँ नगरौँ, हाम्रो सन्दर्भ फरक छ। खास गरी के थियो भने चुनचुननाथ अघोरीले पनि श्यामचेतन बाबालाई अत्यन्तै ठुलो श्रद्धा गरेको मैले पाइरहेको थिएँ। उहाँ जानुभयो भन्नुहुन्थ्यो। यहाँले के विषय ल्याइदिनु भयो बिचमा भन्दाखेरि चाहिँ आचार्य महामण्डलेश्वर पुण्यानन्द गिरिजी महाराज र श्यामचेतनका बिचमा भएको एउटा संवाद, एउटा ऐतिहासिक घटनाक्रममा आध्यात्मिक सन्दर्भमा अत्यन्तै ठुलो आलोकमय विषय प्रसङ्ग छ भन्ने भनिराख्नु भएको थियो। त्यो विषय अलिकति हाम्रा सम्पूर्ण दर्शकवृन्दलाई, श्रोतावृन्दलाई लाभ पनि मिल्न सक्छ, हामी पनि कृतार्थ बन्न सक्छौँ। त्यो मलाई फेरि सोध्न मन लाग्यो, केही बताइदिनु अनुरोध गर्छु। अब यो आचार्य महामण्डलेश्वर स्वामी पुण्यानन्द गिरिजी महाराजको र श्यामचेतन बाबाको जुन एउटा भित्री जो घनिष्ठता थियो, जो एउटा भित्री जो आत्मीयता थियो र एक आपसमा भएको जो एउटा आदर भाव थियो, यो आदर भावलाई लिएर, यो आत्मीयतालाई लिएर उहाँहरूभित्रको एउटा पवित्र विचारको गहिराईमा पुग्न त म कहाँ सकुँला। हैन, उहाँहरूको बिचको संवादमा भएको घटित घटना तैपनि म यहाँ समक्ष अहिले यहाँले गर्नुभएको जो प्रश्नमा अत्यन्तै छोटो समयमा यही प्रश्नमा आधारित भएर म के चाहन्छु भने वस्तुतः जुन समयमा, जुन क्षणमा, जुन हामीहरूले त्यो श्रीमद् भागवत महापुराणको शुभारम्भको पूर्व सन्ध्यामा जुन एउटा प्रमुख अतिथिको हामीहरूले कल्पना गरिराखेका थियौँ, जुन भावना गरिराखेका थियौँ, त्यो भावनालाई, त्यो कल्पनालाई महत्त्व दिँदै फेरि त्यसलाई उपेक्षा गरिया होइन स्वामीजीले। त्यसलाई एकदम गौण, त्यो केही पनि होइन त्यो भनेर त्यसलाई महत्त्व नदिएको होइन, त्यसलाई महत्त्व दिँदै त्यो भन्दा पनि अत्य विशेष गरेर यो चाहिँ विशुद्ध धार्मिक क्षेत्र भएको हुनाले धर्म प्राण धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा उच्च ओदामा, उच्च कोटिमा पुगेका महापुरुषकै वस्तुतः बाहुलीबाट यो शुभारम्भ हुनुपर्छ भन्ने जुन भावना स्वामीजीले राख्नुभयो, त्यो भावनाका पछाडि महामण्डलेश्वर स्वामी पुण्यानन्द गिरिजी महाराजको जुन एउटा श्यामचेतन बाबा प्रतिको जुन आस्था हो नि, त्यो आस्था अनिर्वचनीय छ। मलाई लाग्छ त्यो भोलिपल्ट आएर स्वामीजीले जब त्यहाँ यसो हेर्नुभयो, हेर्दाखेरि त्यहाँ अब खुट्टा पनि भाँचिएको छ, हात पनि भाँचिएको छ। डाक्टरहरूको 2 टिम भएर हातको पनि र खुट्टाको पनि एकैचोटि प्लास्टर हुने काम भइराखेको छ। तर श्यामचेतन बाबाका जो अनुहारमा, श्यामचेतन बाबाका मुखाकृतिप्रति जुन महामण्डलेश्वर स्वामी
पुण्यानन्द गिरिजी महाराजले जुन हेर्नुभयो अनि त्यहाँ आफूभन्दा पछाडि उभिएका सबै भक्तहरूलाई लक्ष्य गरेर भन्नु हो, देखो फुक्ले हुए महात्मा का दर्शन करो भन्नुभयो। फुक्ले हुए महात्मा का, फुक्लिनु भन्नुको मतलब जसरी यो भित्र आत्मा र यो शरीरको तादात्म्य हुनु भनेको देहाध्यास हुनु हो, अज्ञान हो, अविद्या हो। आत्मा र अनात्माको जुन एउटा ग्रन्थि छ यही नै बन्धन हो। र यो शरीर रहँदै जीवित अवस्थामा नै यो आत्मा अलग हो, म अलग हुँ भनेर जसरी सुकेको नरिवल त्यो बोक्राबाट फक्लक्क फुक्लन्छ, हेर्नुहोस् फक्लक्क फुक्लन्छ। नरिवलको त्यो भित्र गुदी छुट्टै हुन्छ, बाहिर बोक्रो छुट्टै हुन्छ। जटा र मूल नरिवलको सार तत्त्व फुक्लिएको जस्तै गरेर यसरी हल्लाउँदाखेरि जसरी भित्रको सार तत्त्व छुट्टै भएर र बाहिर बोक्रो छुट्टै भएर हल्लन्छ जसरी, ठिक त्यसरी नै यो भित्र रहेको जो आत्मा हो नि, हामी मुखले भन्छौँ यो छाला हाड मासु रगतहरू सबै देखिने बाह्य बोक्रो, त्यो बोक्रा भित्र अर्को अलिकति मसिनो प्राण, दोस्रो छ बोक्रो, तेस्रो त्यसभित्र अर्को मन अझ उसको भित्र आनन्द बोक्रो, बोक्राको तुच्छ धोक्रो लिकन म भने बोल्सको भित्र खोक्रो। यो धोक्रा एवं यो खोक्रा शरीर भित्र रहेको जो दिव्य आत्मा रूपी जो एउटा प्रकाश छ, आत्मा रूपी जुन प्रकाश पुञ्ज छ, त्यो आत्मा रूपी प्रकाश पुञ्ज अलग हो। म द्रष्टा हुँ, म चिद स्वरूप हुँ, म सत्स्वरूप हुँ, म आनन्द स्वरूप हुँ भनेर यो शरीर रहँदै यो शरीरदेखि आत्मा अलग भएको अवस्थालाई प्राचीन शैलीमा वेदान्त चिन्तन गर्नुहुने महानुभावहरूले, आफ्ना पूर्वाचार्यहरूले, वस्तुतः मातापिताहरूले अत्यन्तै आदरका साथ प्रयोग गर्ने शब्द हो फुक्लिएको। त्यो त फुक्लिएको व्यक्ति छ है, त्यसमा त डराउनु पर्छ, त्यसको त दर्शन गर्दै पनि पुण्य हुन्छ। शरीरसित फुक्लिएको आत्मासित जोडिएको भन्नु एकदमसँगले हो। यसरी स्वामीजीले भनेको त्यो शब्द मलाई जहाँ यो प्रसङ्ग जब म यस किसिमका चिन्तन विचारहरू गर्छु र कहिले म एक्लै बसेर पनि यसो ध्यान गरिरहेका बेला स्वामीजीको त्यो शब्द मेरा गानमा अहिले पनि गुन्जिराखेको छ। देखो फुक्ले हुए महात्मा का दर्शन करो नभन्दै हेर्नुहोस् न, त्यो वेदनाको दृष्टिले हेर्ने हो भने शरीरमा आत्मबुद्धि भएको भएदेखि श्यामचेतन बाबाले त्यहाँ अय्या भने पख भन्दा हुन्थ्यो नि, तर छैन। उहाँको त्यो शरीरप्रतिको आस्था, शरीरप्रतिको अलिकति पनि ममता, शरीरप्रति म शरीर हुँ भन्ने बुद्धि छैन। त्यसले सट्ट फुक्लिनु भएको र त त्यो शरीरमा भएका पीडाले उहाँलाई दुःख दिएको छैन। त्यो उहाँलाई अत्यन्तै जुन रूपमा त्यस हुनाले त्यस्तो भाव हेर्नुहोस् स्वामी पुण्यानन्द गिरिजी महाराजबाट फुक्ले हुए महात्मा का दर्शन करो भन्दाखेरि झलललललल थियो त्यो रूप उज्यालो। त्यसै साँचो जुन एउटा झलल प्रकाश नै पुञ्ज नै त्यहाँ केन्द्रित भएको हो कि जस्तो श्यामचेतन बाबाको एउटा विग्रह थियो। नभन्दै त्यस कारणले विशेष गरेर मलाई यो साह्रै सम्झना आइरहन्छ। समयमा यहाँले यो एउटा शब्द अत्यन्तै महत्त्वपूर्ण शब्द, महत्त्वपूर्ण विचार महामण्डलेश्वर स्वामी पुण्यानन्द गिरिजी महाराजको र विशेष गरेर श्यामचेतन बाबाको जो एउटा आत्मीयता हो, एउटा एक आपसमा रहेको जो एउटा अत्यन्तै परस्परमा रहेको एउटा महत्त्वपूर्ण एउटा आत्मीयता हो। यो आत्मीयतालाई यो कुनै शब्दले विशेष गरेर व्यक्त गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण जहिले पनि पशुपतिनाथको दर्शन गर्न आएका बेला फुत्त बासुकीभित्र पसेर श्यामचेतन बाबा देखो यो बोल्ने पशुपतिनाथ है भन्नुहुन्थ्यो। कहिले बोल्ने पशुपतिनाथ भनेको श्यामचेतन बाबा हुनुहुन्छ भन्नुहुन्थ्यो। नभन्दै विशेष गरेर ब्रह्मलीन डाक्टर स्वामी रामानन्द गिरिजीको पनि श्यामचेतन बाबाप्रति ठुलो आस्था थियो, ठुलो आस्था। 39 सालमा हामीहरू आएर म विद्यार्थी थिएँ, गुरुसही पढ्थेँ।
आएर अन्तमा कहीँ बस्दिनँ, म बाबा श्यामचेतन बाबाका छेउमा, श्यामचेतन बाबाकै आश्रममा, श्यामचेतन बाबाकै सान्निध्यमा बस्छु भनेर उल्लो कुटीमा श्यामचेतन बाबा बस्नुहुन्थ्यो। पर्तिरपट्टि अलिकति लामो थियो कुटी, बाहिरपट्टि यसो बस्ने भक्तहरू बस्ने, भित्रपट्टि यसो भोजन बनाउने ठाउँ थियो। त्यहाँ डाक्टर स्वामी रामानन्द गिरिजी महाराज पनि श्यामचेतन बाबासँग अत्यन्तै आदर भाव राखेर नभन्दै पछिसम्म पनि भन्नुहुन्थ्यो, यो महेश सन्यास आश्रमको शुभारम्भ गरेको मैले श्यामचेतन बाबाको र खप्तड बाबाको आशीर्वादले हो। प्रेरणा मैले परमानन्द स्वामीजीबाट पनि प्राप्त गरेँ। बार बार भन्नुहुन्थ्यो, परमानन्द स्वामीजीबाट मैले प्रेरणा प्राप्त गरेको हुँ। उहाँ नै मेरो प्रेरक व्यक्तित्व हुनुहुन्छ स्वामीजी, परमानन्द स्वामीजी। र त्यसका साथसाथै मैले आशीर्वाद विशेष गरेर खप्तड बाबाको र त्यसका साथसाथै श्यामचेतन बाबाको ठुलो आशीर्वाद छ। यस्ता सन्तहरूबाट आशीर्वाद प्राप्त गरेर स्थापना भएको यो संस्था हो। वस्तुतः मेरो शरीर नरहे पनि तिमीहरूले यसलाई यथावत राखेर पर्छ है भनेर सदुपदेश दिने गर्नुहुन्थ्यो। हामी अब अलिकति अघि पनि मैले सङ्केत गरेँ, बिसौनी बेलामै छौँ। यो आध्यात्मिक संवाद आम श्रोताका लागि पनि निकै रुचिकर भयो होला भन्ने मलाई विश्वास छ। यहाँले अघि महर्षि महेश योगीको सन्दर्भ मैले जिज्ञासा नराख्दै उठाइसक्नु भएको छ। महर्षि महेश योगीले टुँडिखेलमा आएर विक्रम सम्वत 2031 सालमा 25,000लाई भावातीत ध्यान सिकाउनु भएको सन्दर्भ नेपाली समाजका लागि त्यो ऐतिहासिक रूपमा अत्यन्तै प्रेरक घटनावली लाग्छ आध्यात्मिक जगतका लागि। र त्यसपछि उहाँले लगत्तै विश्व समाजमा नेपाल वैदिक रूपमा चाहिँ वैदिक ज्ञानको सन्दर्भमा, वैदिक प्रविधिको सन्दर्भमा नेपालले विश्वको नेतृत्वसम्म गर्न सक्दछ भन्ने उद्घोष गर्ने नेपाल टु लिड द वर्ल्ड भन्नुभएको थियो। त्यो ऐतिहासिकमा हामीले पाउँछौँ। त्यो उहाँले त्यो भावातीत ध्यानको सन्दर्भमा जुन टुँडिखेलमा प्रस्तुत गर्नुभयो, यहाँलाई के लाग्छ यो भावातीत ध्यानको बारेको यहाँको धारणा महर्षिजीले ल्याएको सन्दर्भमा केही जानकारी छ भने के लाग्छ? भावातीत ध्यान कतिको अपनाउँदा बेस हुन्छ, लाभप्रद हुन्छ भने यहाँको के अनुभव छ त्यो सुनौँ र त्यसपछि एउटा जिज्ञासा राखेर हामी आज कार्यक्रमलाई विषयतिर लैजाउँ। धन्यवाद। 101 यहाँसँग चर्चा गर्दाखेरि यहाँका जुन प्रश्नहरू सुन्दाखेरि मलाई बार बार 1 घन्टौँ चर्चा गरौँ भन्ने भित्रीबाट भावना स्फुरण भइरहेकै छ। तर पनि हामी के काल कर्म गुणाधीन देहोयम पाञ्चभौतिक, काल कर्म गुणका अधीनमा छौँ हामी। यही अधीनमा रहेर पनि हामीले जो चर्चा गरिराखेका छौँ यो अत्यन्तै लाभप्रद छ र यो अत्यन्तै सान्दर्भिक मैले महसुस गरिराखेका छु। र सही रूपमा महर्षि महेश योगी जो हुनुहुन्थ्यो उहाँ एउटा शङ्कराचार्य परम्पराकै एक सन्त हुनुहुन्थ्यो। शङ्कराचार्य परम्पराकै सन्त मध्येको एकजना सन्त महर्षि महेश योगी। यसमा कसैको पनि विमति हुनुहुँदैन। जगद्गुरु शङ्कराचार्यकै ब्रह्मानन्द सरस्वतीकै शिष्य परम्पराबाट शिष्यको रूपमा उहाँ सुपरिचित व्यक्तित्व हो। र उहाँको विशेष गरेर के थियो त भन्दाखेरि अघि उहाँकै एउटा दर्शनबाट अलि प्रभावित भएर तपाईँ हामी विशेष गरेर यहाँले भन्नुभयो, पहिले नै पनि भन्नुभयो, सबैले बुझ्ने गरी सबैका लागि सुबोध होस् है भन्ने भावना जसरी तपाईँ हामी सबैका अन्तस्करणमा त्यो स्फुरित भइराखेको छ, त्यसै गरेर पनि यो सबैले अप्ठ्यारो भन्छन्, सबैले अलिकति अप्ठ्यारो भन्छन्। अद्वैत वेदान्तपट्टि सबैको रुचि अत्यन्तै कम छ। अद्वैत वेदान्तको साधना पक्षलाई सबैले अपनाएको त्यति पाइँदैन। यसलाई कसरी सुबोध गराउने भन्ने उहाँको हमेसा यो चिन्तन रहन्थ्यो जस्तो मलाई लाग्छ। उहाँको अमृतवाणीहरू पढ्दाखेरि, उहाँका उपदेशहरू सुन्दाखेरि र उहाँहरूले विशेष गरेर यो वैदिक सनातन धर्मको मर्मलाई चाहिँ विश्वव्यापी गराउनका लागि र त्यसै गरेर यो वेदान्तको जुन उद्गार छ क्रीडन्तो विश्वमार्यम, यो विश्वलाई नै विशेष गरेर आर्य शिष्ट सभ्य बनाउने दर्शन एकमात्र वेदान्त दर्शन हो, वेद दर्शन, वैदिक दर्शन हो, वैदिक शिक्षा हो, वैदिक चेतना हो भनेर वैदिक चेतनालाई उजागर गर्नका लागि उहाँले अपनाउनु भएको अत्यन्तै सरलतम उपायमध्ये एउटा यो भावातीत ध्यान पनि हो। उहाँको विशेष गरेर यज्ञ एउटा आफ्नो महत्त्वपूर्ण साधन पक्ष छँदैछ, यो यज्ञ पनि हो। र त्यसका साथसाथै यो साधनाको कोटीमा उहाँले यो विशेष गरेर यो भावातीत ध्यानलाई महत्त्वपूर्ण साधन, महत्त्वपूर्ण एउटा उपकरणको रूपमा
महर्षि महेश योगीज्यूले सर्वै विश्वव्यापी चेतना विस्तार गर्ने सन्दर्भमा जुन गर्नुभयो, यसमा के विचार, मलाई मेरो पूर्वीय दर्शन र त्यसमध्येमा अद्वैत वेदान्तको विद्यार्थीको भएको हैसियतले स्वामीजीले वस्तुत विशेष गरेर यसमा के गर्न खोज्यो भन्दा भावातीत, भाव भनेको भावदेखि पर पुग। भाव भनेको के हो? पदार्थ। भाव पदार्थ। तिमी पदार्थ होइनौ, त्यो पदार्थको ज्ञाता हो। तिमी पदार्थ होइनौ, त्यो पदार्थको द्रष्टा हो। पदार्थ जति छन् सबै दृश्य हुन्, तिमी द्रष्टा हो। अब त्यसमध्येमा भएको जो भाव भनेर विशेष गरेर यहाँ हाम्रो यो शरीरमा जम्मा वस्तुतः 5 वटा आवरण छन्। त्यो आत्मालाई ढाक्ने आवरण 5 वटा छन्। एउटा अन्नमय कोष रूपी आवरण छ, दोस्रो प्राणमय कोष रूप आवरण छ, तेस्रो मनोमय कोष आवरण छ, चौथो विज्ञानमय कोष रूपी आवरण छ, पाँचौं आनन्दमय कोष रूप आवरण छ। त्यसकारणले यी 5 वटा आवरणद्वारा आवृत जुन चेतना हो त्यो आफू हो। त्यो 5 वटा आवरणद्वारा आवृत जो चेतन पुञ्ज हो, त्यो बोध पुञ्ज हो, त्यो ज्ञान पुञ्ज हो, त्यो आफू हो। त्यसकारणले भाव भनेको पदार्थ हो। पदार्थ भनेका विशेष गरेर अन्नमय कोष रूपी पदार्थ। अन्नमय कोष पनि म होइन अथवा तिमी होइनौ। आफूले ध्यान गर्दाखेरि म अन्नमय कोष होइन। अन्नमय कोष भनेको पृथ्वी, जल, तेज, वायु, आकाश, यी 5 तत्त्वको एउटा समूह नै अन्नमय कोष हो। त्यसो भएपछि कसरी आफू हुने? त्यो त अन्नमय कोष। त्यसै पल्लो छ प्राणमय कोष। प्राणमय कोष भनेको 5 प्राण र कर्मेन्द्रिय मिलेर प्राणमय कोष बनेको छ। त्यसमाले 5 प्राण पनि, प्राण अपान व्यान समान उदान पनि आफू होइन। र कर्मेन्द्रिय भनेको बाघ, पानी, पाद, पायु, उपस्थै 5 कर्मेन्द्रिय पनि आफू होइन। त्यसमाले प्राणमय कोष पनि तिमी होइनौ भनेर उपदेश दिने क्रममा अथवा साधकले म होइन भन्ने सम्झँदै जाऊ, अगाडि बढ भन्ने उहाँको विशेष उपदेश। अनि मनोमय कोष भनेको मन र ज्ञानेन्द्रिय, यी 6 वटा चिज मिलेर मनोमय कोष बन्छ। मन भइगयो। मन भने ज्ञानेन्द्रिय भनेको श्रोत्रम, त्वक, चक्षु, रसना, घ्राण, यी 5 वटा ज्ञानेन्द्रिय मिलेर मनोमय कोष बन्छ। मनोमय कोष भने तिमी होइनौ अथवा साधकले म होइन भन्ने सम्झने। र त्यहाँ पछाडि विज्ञानमय कोष छ। विज्ञानमय कोष भनेको बुद्धि र ज्ञानेन्द्रिय मिलेर विज्ञानमय कोष बन्छ। बुद्धि पनि तिमी होइनौ र बुद्धि ज्ञानेन्द्रिय पनि तिमी होइनौ अथवा म होइन भन्ने साधकले साधना गर्ने। अनि त्यहाँ पछाडि आनन्दमय कोष छ। आनन्दमय कोष भनेको वास्तवमा त्यहाँ आनन्द शब्द प्रयोग गरे तापनि त्यो आनन्दमय भनेको अज्ञानमय हो। आनन्द शब्दको अर्थ कहीँ अज्ञान पनि हुन्छ, कहीँ आनन्द शब्दको अर्थ सुख पनि हुन्छ। किन यो वस्तुतः पूर्वीय दर्शन, त्यसमध्ये पाणिनीय व्याकरणको नि यो एउटा चमत्कार हो। अहिले आएर पाणिनीय व्याकरण प्रति पाणिनीय व्याकरणको चमत्कारलाई बुझेर अहिले आएर विश्वव्यापी आजभोलिका सम्पूर्ण भाषा वैज्ञानिकहरूले वस्तुतः यी सम्पूर्ण आधुनिक वैज्ञानिकहरूले सबैले पाणिनीय व्याकरणलाई नमस्कार गर्नुका पछाडि यस्तो त्यसभित्रको चमत्कार छ। हुनलाई शब्द एउटै जस्तो देखिन्छ तर त्यसको अर्थ अलग हुन्छ। जस्तै अब यसमा धेरै विचार गर्नुपर्ने हुन्छ, तर अब अहिले हाम्रो समय अत्यन्तै कम छ। त्यसको कारणले म आनन्दको नि विषयमा थोरै आनन्दमय शब्द। आनन्द शब्द कसरी बन्छ भन्दा एउटा टु नदी समृद्ध भन्ने धातु छ है। टु नदी समृद्ध, टु नदी धातु भयो, समृद्ध भनेको अर्थ भयो। समृद्धि भनेको हर्ष होइन, भित्र पूर्णता चेतना जहाँ छ त्यसलाई भनिन्छ समृद्धि। अब त्यसमा के त भन्दा नन्द इति ननन्द भन्ने त्यहाँ न लगाइदिएपछि के त ननन्द इति आनन्द भयो। आनन्द भनेको के त भन्दा त्यो पहिलेको वस्तुतः समृद्धिको विपरीत, आनन्दको विपरीत दुःख, असमृद्धि आदि आयो। न भनेको निषेध भयो, नयाँ समास भयो। ननन्द इति आनन्दम, आनन्दमेव आनन्दम भनेर भन्यो भने त्यो आनन्द शब्द त्यसरी पनि भन्छ। टु नदी समृद्धौता ननन्दति आनन्दम, आनन्दमेव आनन्दम, आनन्दम प्रचुरम अस्ति अस्मिन् इति आनन्दमय अज्ञानमय। यसको
अब उता अर्को आनन्द शब्द ब्रह्मवाचक जो आनन्द शब्द चाहिँ त त्यो चाहिँ नन्द धातुमा के छ भने आसमन्तात नन्द त्यति आनन्द। त्यसमा चाहिँ श्री आ उपसर्ग लाग्यो आनन्द भयो। उपसर्ग आ उपसर्ग लागेर बनेको आनन्द शब्द हो कि नयाँ समासबाट बनेको आनन्द हो त्यो छुट्याउनु पर्यो। त्यसमाले यहाँ आएको आनन्दमय कोश भनेको चाहिँ आनन्दमय भनेको चाहिँ ननन्दते आनन्दम अनन्दमेव आनन्दम आनन्दम अज्ञानम प्रचुरम अस्ति अस्मिन् इति आनन्दमय। यो भनेको अज्ञानमय हो। त्यसमा आनन्दमय भयो भने यो अज्ञानमय हो। आनन्दमय कोषमा आएको है। यो व्याकरणको दृष्टिले अझै यसमा गम्भीर चिन्तन गर्नुपर्छ। मैले अहिले सङ्केत मात्र गरिराखेको छु। त्यस कारणले यो अज्ञानमय त्यसमाले के हो त भन्दा अन्नमय प्राणमय मनोमय विज्ञानमय र यही त्यहाँदेखि परतिर भएको जो आनन्दमय छ त्यो आनन्द भने अज्ञानमय हो। त्यो अज्ञानमय शरीर पनि म होइन। त्यस कारणले हे साधक हो, हे मुमुक्षु हो, हे जिज्ञासु हो, तिमीहरू हमेसा विचार गर म अन्नमय कोष होइन, म प्राणमय कोष होइन, म मनोमय कोष होइन, म विज्ञानमय कोष होइन, म आनन्दमय कोष होइन, अपितु अन्नमय प्राणमय मनोमय विज्ञानमय आनन्दमय कोषदेखि पर रहेको। अतीत भनेको पर, भाव भनेको अन्नमय प्राणमय मनोमय विज्ञान आनन्दमय कोष भयो, यो जड भयो। त्यसदेखि अतीत भनेको पर रहेको को आत्मा ज्योति छ त्यो अखण्ड भरिलो भित्री हृदय आकाशमा। त्यो हृदय रूपी आकाशमा रहेर सम्पूर्ण ती सबै आनन्द अन्नमय प्राणमय मनोमय विज्ञानमय आनन्दमय कोषलाई चेतना भर्ने, आँखालाई देख्ने शक्ति, कानलाई सुन्ने शक्ति, वाणीलाई बोल्ने, मनलाई सङ्कल्प विकल्प गर्ने शक्ति जुन केन्द्रबाट, जुन तेजपुञ्जबाट, जुन बोधपुञ्जबाट, जुन ज्ञानपुञ्जबाट प्राप्त भएको छ, वास्तु ज्ञानपुञ्ज म हुँ, यी सबै दृश्य हुन्, म द्रष्टा हुँ, यी सबै साक्ष्य हुन्, म साक्षी हुँ, यी सबै परप्रकाश हुन्, म स्वयं प्रकाश हुँ भनेर त्यो स्वयं प्रकाश रूप भएर वस्तुतः आफूलाई चेतन स्वरूप भएर बस्न सिकाउनु उहाँको एउटा अत्यन्तै यो यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिको माध्यमबाट भन्दा यो भावातीत शब्दबाट चाहिँ अलि सजिलो अलि छिट राम्ररी बुझ्न सक्छन् कि बुभुत्सु जनहरूले, मुमुक्षु जनहरूले, जिज्ञासुहरूले, साधकहरूले भनेर महर्षि महेश योगीजीले साह्रै नै एउटा अल्पज्ञ तर जिज्ञासु, अबोध तर मुमुक्षु त्यस्ता साधकहरूलाई सजिलो तरिकाले अन्नमय प्राणमय मनोमय विज्ञानमय आनन्दमय कोषदेखि पर रहेको स्वयं प्रकाश तत्त्वमा पुर्याउने यो एउटा पुग्ने अत्यन्तै महत्त्वपूर्ण सरल र सहज मार्गको उहाँले प्रचार गर्नु विचार छ। यो एउटा राम्रो धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। म अन्तिम प्रश्नमा आउन खोजेको छु। यो नेपाल अनादिकालदेखि वैदिकतामा हुर्किएको, संस्कारित भएको, त्यसको रीतिथिति जीवन दर्शन संस्कार सभ्यता त्यससित अनुसूत भएको, अभिप्रेत भएको, सिञ्चित भएको यो भूमि आज आएर वेद भूमि नेपालमा हामीले वेदकै सन्दर्भको चर्चा गर्दाखेरिमा पनि अब यो विज्ञानको युगमा कहाँ विज्ञानको चर्चा गर्ने, कारण वेदको चर्चा गर्ने, विज्ञानको युगमा कहाँ वेदको चर्चा गर्ने भन्ने नयाँ पुस्ता आइरहेको हामी देख्छौँ सुन्छौँ। विद्यालयहरू खास गरी +2हरू अथवा चाहिँ महाविद्यालयहरू क्याम्पसहरूमा पनि हाम्रा आफ्नो मौलिक वैदिक सन्दर्भका पठन पाठन क्षीण भन्दै गएको होइन। आंशिक रूपमा कतै कतै शेष रहे पनि खास मूल शैक्षिक धारमा यो नसमेटिएको हामी सबैले अनुभव गरेर यो व्यापक चर्चातिर हामी नजाउँ। मैले के मात्र एउटा चाहिँ प्राज्ञिक सन्दर्भको एउटा प्राध्यापक, त्यो पनि वैदिक वाङ्मयको प्राध्यापक, त्यो पनि आफै वेदान्तको साधक प्राध्यापकसँग के जिज्ञासा राख्न चाहन्छु भने नेपाललाई वैदिक नेपाल बनाउनका लागि के गर्नु पर्ला भन्ने कुरो बोधागत रूपमा सूत्रात्मक रूपमा केही कुरा निवेदन गर्दिन। म यहाँलाई अनुरोध गर्छु हाम्रो यो संवादलाई छोट्याउने कुरातिर पनि म पूर्व सङ्केत गर्न चाहन्छु। अब यो अत्यन्तै गम्भीर प्रश्न हो। यो प्रश्नले मागेको जुन सामग्री यहाँ समक्ष प्रस्तुत गर्नका लागि त लगभग 1.5-2 घण्टा समय अपेक्षित हुन्छ। तैपनि
आज हामी अहिले सूत्रात्मक रूपमा जाँदाखेरि म यहाँ के निवेदन गर्न चाहन्छु भन्दाखेरि हाम्रो 3टा कुरा संस्कृत बनाउने प्रयास गर्नुपर्छ। हेर्नुहोस्, 3टा कुरा यो श्रोताहरूलाई विशेष गरेर अनौठो लाग्न सक्ला, तर कुरो यथार्थ हो। हाम्रो के हुन्छ भन्दा सबैभन्दा पहिले भाषा संस्कृत हुनुपर्छ। भाषा संस्कृत, भाषा सुसंस्कृत भइदिएन भने, भाषा संस्कृत भइदिएन भने त्यो वस्तुतः त्यो वेदान्तको जुन गहिराई हो, त्यो गहिराईमा पुग्न त परै जाओस्, त्यस्तो नजिक पुग्न पनि कठिन हुन्छ। यो त्यसैले भाषा सुसंस्कृत हुनु पर्यो। हामीले गर्न सक्ने कुरा हामी आफै प्रत्येक व्यक्तिले सोच्नु पर्ने कुरा हो। हामी सच्चा वैदिक सनातन धर्मानुयायी हौँ भने, वैदिक सनातन धर्मको वस्तुतः पक्षपाती हौँ भने हामी एउटा भाषा शुद्ध भन्नुको मतलब भाषा संस्कृतको पठन पाठन अध्ययन अध्यापनमा विशेष जोड दिनु पर्यो आफ्नो स्थानबाट। अब अर्को कुरा के त भन्दा भूषा पनि संस्कृत हुनुपर्छ। भूषा भनेको लोबाई पनि हाम्रो भेष छ नि, भेष पनि संस्कृत हुनु पर्यो, भेष पनि संस्कृत हुनु पर्यो। अनि त्यसका साथसाथै अर्को महत्त्वपूर्ण भोजन पनि संस्कृत हुनु पर्यो। भोजन सबैभन्दा ठुलो कुरा हो, बिगार्ने भनेको भोजन। किन भन्दाखेरि भोजन भन्छौँ हामी साधारण भोजन, तर भोजन भन्ने कुरा के हो त भन्दाखेरि विशेष गरेर अन्न जुन छ खाने बित्तिकै 3 भाग लाग्छ। हेर्नुहोस्, 3 भाग, त्यसमध्येमा एउटा स्थूल, त्यसमध्येको मध्यम र अति सूक्ष्म। स्थूल भागको एकछिन पछाडि, केही समय पछाडि त्यो विष्टा भएर जान्छ अन्न खाएको। अन्नमसितं त्रिधा विधीयते तस्य यस्तविष्टो धातुः तत्पूरिशं भवति यो मध्यमः स्तन्मांसं यो निष्ठः स्तन्मनः। श्रुति वेदकै वचन हो। अब जो मध्यम भाग छ त्यो मध्यम भागले के भन्छ, त्यसले भन्छ मांस भाग। त्यो मध्यम अन्न खाएका अन्नको मध्यम भागबाट बन्ने हो मांस। अब त्यो महत्त्वपूर्ण कुरा के त भन्दा जो सूक्ष्म भाग छ, त्यो सूक्ष्म भाग खाएका अन्नको जुन सूक्ष्म भाग हो त्यसैले नै हो भन्ने मन। त्यस कारणले जब सबै हरेक चिजमा के हो त भन्दा मन नभइकन, यो मन त के त भन्दा मन सर्वेन्द्रियाध्यक्ष हृत्पद्म गोलके स्थित भनेर हाम्रो पूर्वीय दर्शनले, पूर्वीय चिन्तनले निश्चय गरेको कुरा हो। मन के हो, कहाँ बस्छ भनेर अहिलेका वैज्ञानिकहरू धेरै अन्योलमा छन्। मन के हो भन्ने नै पत्ता लगाउन कठिन छ। त्यसैमा नि धेरैको विमति छ आज वैज्ञानिक क्षेत्रमा। मन के हो भन्ने कुरामा नै मन यो हो र मन यहाँ बस्छ र मन यो गर्छ भन्ने कुरा त हस्तामलको हातमा राखेको अमलाको दानु जस्तो छर्लङ्ग गरेर हामीलाई मुक्त कण्ठले उपदेश दिनुभएको छ हाम्रो पूर्वाचार्य ऋषिहरूले। मन सर्वेन्द्रियाध्यक्ष, मन भनेको सम्पूर्ण इन्द्रियहरूको राजा हो। हृत्पद्म गोलके स्थित, हृत्पद्म भनेको हृदय रूपी कमलका बीचमा, हृदय रूपी कमलमा बस्छ हो। त्यो मनमा, मन रूपी सिंहासनमा भगवानको वास छ। हेर्नुहोस्, यस्तो सम्बन्ध राखिदिएको छ। त्यस कारणले त्यो मन हो, त्यस्तो मन सम्पूर्ण इन्द्रियहरूको राजा भएर यो किसिमको राज्य गरिरहेको जो मन, त्यो मन बिग्रियो भने के हुन्छ, सम्पूर्ण इन्द्रियहरू बिग्रन्छ। मन सप्रियो भने के हुन्छ, सम्पूर्ण इन्द्रियहरू सप्रिन्छन्। मन सही बाटोमा हिँड्यो भने के हुन्छ, सम्पूर्ण इन्द्रियहरू सही बाटोमा हिँड्छन्। मनको सही गन्तव्य भयो, सही लक्ष्य भयो भने सम्पूर्ण इन्द्रियहरूको पनि लक्ष्य छ। त्यस कारणले सम्पूर्ण आजभोलि नेतृत्व वर्गहरूले साह्रै नै बाटो छोडेर, साह्रै नै वस्तुतः नीति विपरीत कर्म गरेको हुनाले सबै प्रजाहरूमा पनि एक किसिमको अन्योल छाएको छ। त्यस कारण त्यस्तै यदि मनले पनि त्यस किसिमको अन्योलता, त्यस्तो असमञ्जसता, त्यस्तो अलिकति स्वेच्छाचारिता गर्ने हो भने सम्पूर्ण इन्द्रियहरू के हुन्छन्, अस्तव्यस्त हुन्छन्। त्यस कारणले मन महत्त्वपूर्ण हो। त्यो महत्त्वपूर्ण मनलाई बनाउने के हो, अन्न हो। अन्नमयम वि सौम्यम मन जस्तो। त्यस कारणले विशेष गरेर म त भन्छु, जस्तो अन्न त्यस्तै मन, जस्तो मन त्यस्तै विचार, जस्तो विचार त्यस्तै बाणी, जस्तो बाणी त्यस्तै बानी। त्यस कारणले सम्पूर्ण
सबैको बानी यदि सुधार्नु छ, बानी यदि सुध्रिनु छ, बानीलाई यदि सुधार्नु छ, सबैभन्दा पहिले मन सुध्रिनु पर्छ। मन शुद्धनका लागि अन्न सुध्रिनु पर्यो। अन्न बिग्रियो भने मन बिग्रन्छ। त्यस कारणले मैले यहाँले सोध्नुभएका, यहाँले राख्नुभएका प्रश्नको सारगर्भित्र अलि मार्मिक कुरो सूत्र रूपमा निवेदन गर्नुपर्दा तपाईँ हामीहरूले तीनटा कुरालाई संस्कृत बनाउने प्रयास गर्नुपर्दछ र स्वयं आफू पनि प्रयासरत रहनु पर्दछ। एउटा भाषा संस्कृत होस्, एउटा भूषा संस्कृत होस् र भोजन संस्कृत होस्। यी तीनटा कुरा संस्कृत गराउन सक्यौँ, यी तीनटा कुरा सुसंस्कृत भइदिए भनेदेखि वास्तवमा वस्तुतः यस्ता महर्षि महेश योगीजी जस्ताका सङ्कल्पहरू, आबाल ब्रह्मचारी षडानन्द गुरुजीका जस्ता सङ्कल्पहरू र विशेष गरेर स्वर्गद्वारी महाप्रभुका, सखप्तर बाबाका, श्यामचेतन बाबाका र यस्ता केही न केही कर्म गरौँ केही जीवनमा भनेर पृथ्वी तलमा आउनुभएका यस्ता कारक पुरुष महापुरुषहरूका वस्तु यस्ता महापुरुषहरूका सङ्कल्पहरू वास्तवमा उहाँहरूको जो एउटा विश्व दृढ सङ्कल्प थियो, यस्तो भइदिए हुन्थ्यो भन्ने जुन भावना हो, त्यो भावना सार्थक हुन्छ। जबसम्म यो तीनटा सुसंस्कृत हुँदैन तबसम्म अन्यलकै स्थिति रहन्छ। यो कुरालाई हामीले साह्रै ध्यान दिनुपर्छ भन्ने मेरो विशेष गरेर श्रोताहरूप्रति पनि म सादर अनुरोध गर्दछु। हामीले भाषा सुसंस्कृत गरौँ, भूषा सुसंस्कृत होस् र भोजन सुसंस्कृत होस्। यी तीनटा कुरामा हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यो महत्त्वपूर्ण संवादको लागि समय दिनुभएकोमा साधुवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण श्रोतावृन्द, हामी बिसौनी बेलामा आइपुगेका छौँ। यहाँहरूलाई आजको यो संवाद कस्तो लाग्यो? यहाँहरूले यो सबै श्रवण गरेर अनि हेरेर सुनेर यहाँलाई लागेको कुरामा हामीलाई प्रेरणा दिनका लागि यहाँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ, यहाँहरूले सेयर गर्न सक्नुहुन्छ। जे होस्, हामी यहाँहरूको लागि विविध वैदिक सन्दर्भका सामग्री पस्कने पुनः भाषा गर्दछौँ र अर्को सन्दर्भमा फेरि यहाँहरूसँग यसै गरी अझै परिमार्जित हुँदै हाम्रा कार्यक्रमहरू यहाँसँग पस्कने भाषा गर्दै यहाँहरूसँग यो पाशुपत क्षेत्रबाट, त्यसमा पनि प्राध्यापक भवानी प्रसाद खतिवडाजीको निवासबाट यहाँहरूसित बिदा हुने अनुमति चाहन्छौँ। जय गुरुदेव।